नमस्कार। साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौं आजका मुख्य समाचार शीर्षकहरूबाट। नेपाल सरकारद्वारा नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक। वृद्ध भत्ता मासिक 4000 सबै नेपालीलाई खोप लगाउने दाबी। नेपालमा गणतन्त्र आएको 14 वर्ष, तर गणतन्त्र नेपालको अनुभूति जनताले गर्न सकेनन्। र नेपाल र इराक बीचको मैत्रीपूर्ण खेल शनिबार राति 10 बजे हुँदै। अब समाचार विस्तारमा। सरकारले आर्थिक वर्ष 2078-79 को नयाँ बजेट सार्वजनिक गरेको छ। नयाँ बजेटमा आगामी निर्वाचनलाई प्रभावित गर्ने गरी केही लोकप्रिय कार्यक्रम समावेश गरेको छ, जस अनुसार सरकारले ज्येष्ठ नागरिकको भत्ता मासिक 4000 रुपैयाँ पुर्याएको छ। अर्थमन्त्री विष्णु पौडेलले शनिबार नयाँ आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्दै साउन 1 देखि ज्येष्ठ नागरिकले मासिक भत्ता 4000 रुपैयाँ पाउने बताउनुभयो। त्यसैगरी अर्थमन्त्री पौडेलले सबै प्रकारका सामाजिक सुरक्षा भत्ता 33% वृद्धि गरेको जानकारी दिनुभयो। सामाजिक सुरक्षाका लागि सरकारले 1 खर्ब रुपैयाँ विनियोजन गरेको छ। सबै प्रकारका सामाजिक सुरक्षा भत्तामा 33% ले वृद्धि गरी ज्येष्ठ नागरिकको मासिक भत्ता रु 4000 पुर्याएको छु। सामाजिक सुरक्षा भत्ताको लागि रु 1 खर्ब विनियोजन गरेको छु। अनाथ, दलित, अपाङ्गता भएका र विभिन्न परिवारका बालबालिकालाई प्रदान गरिने बाल संरक्षण अनुदानको रकममा 1/3 ले वृद्धि गरेको छु। असक्त, असहाय एवं परित्यक्त व्यक्तिको संरक्षणको दायित्व नेपाल सरकारले वहन गर्नेछ। सबै प्रकारका बाल श्रमको अन्त्य गरिनेछ। आवश्यक सेवा सुविधा, उपचार र बासको प्रबन्ध गरी सडक मानवमुक्त नेपाल निर्माण गरिनेछ। बालबालिकाको खोज तलास, संरक्षण र पुनर्स्थापना गरी सडक बालबालिका मुक्त नेपालको अवधारणा कार्यान्वयन गरिनेछ। यस कार्यमा क्रियाशील सङ्घ संस्थाहरूलाई प्रोत्साहन गर्न अनुदान उपलब्ध गराइनेछ। एमाले र माओवादी केन्द्रबीचको एकतापछि जारी भएको चुनावी घोषणा पत्रमा वृद्ध भत्ता 5000 पुर्याउने उल्लेख भए पनि सरकारले 4000 मात्र पुर्याएको छ। त्यसैगरी सरकारले खोप र अक्सिजनको अभाव हुन नदिने प्रतिबद्धता जनाएको छ। अर्थमन्त्री पौडेलले खोपका लागि 26 अर्ब 75 करोड बजेट विनियोजन गरेको जानकारी दिनुभएको छ। उहाँले कोरोना रोकथाम, नियन्त्रण र उपचारको भरपर्दो व्यवस्था गर्ने समेत बताउँदै सबै नेपालीको जीवन रक्षा गर्न सरकार प्रतिबद्धता रहेको र कोभिड रोकथाम, नियन्त्रण तथा खोप सुनिश्चितताका लागि कुनै पनि प्रकारको अभाव हुन नदिने प्रतिबद्धता जनाउनुभयो। कोभिड-19 को महामारीबाट नागरिकको जीवन रक्षा गर्ने, कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारका लागि परीक्षणको दायरा विस्तार, उपचारको व्यवस्था, स्वास्थ्य उपकरण तथा सामग्रीको आपूर्ति, निःशुल्क खोपको सुनिश्चितता, स्वास्थ्य पूर्वाधार विकास र चिकित्सक एवं स्वास्थ्य कर्मीहरूको प्रभावकारी परिचालन, कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण र उपचार, कोभिड महामारीको रोकथाम, नियन्त्रण र उपचारको भरपर्दो व्यवस्था गरी सबै नेपालीको जीवन रक्षा गर्न सरकार प्रतिबद्ध छ। त्यस्तै नयाँ बजेटमा आइसियु, एचडियु लगायतका उपकरण खरिद गर्न 4 अर्ब विनियोजन भएको छ। सरकारले शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण पाइने जनाएको छ। यस्तो ऋण स्नातक तहभन्दा माथि अध्ययन गर्नेका लागि उपलब्ध हुने अर्थमन्त्री पौडेलले बताउनुभयो। अर्थमन्त्री पौडेलले सरकारले भूमिहीन, दलित, सुकुम्बासी, जग्गा विहीनलाई आगामी आर्थिक वर्षमा जग्गाधनी पूर्जा उपलब्ध गराइसक्ने जानकारी समेत दिनुभएको छ। भूमिहीन सम्बन्धी समस्या समाधान आयोग मार्फत जग्गाधनी प्रमाणपत्र उपलब्ध गराउनका लागि सरकारले 68 करोड रकम विनियोजन गरिएको छ। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बेरोजगारलाई 100 दिनको रोजगार दिने घोषणा समेत बजेट मार्फत गरेको छ। सरकारले अर्को वर्ष 2 लाख रोजगारी सिर्जना गर्ने पनि लक्ष्य लिएको बजेटमा उल्लेख गरेको छ। उता प्रतिपक्षी दल नेपाली कांग्रेसले बजेट कार्यान्वयन हुन नसक्ने भन्दै सस्तो लोकप्रियताको आधारमा बजेट ल्याएको भन्दै सरकारको आलोचना गरेको छ। आज गणतन्त्र दिवस। दिवसको अवसरमा नेपालका राष्ट्रपतिदेखि प्रधानमन्त्री, मन्त्रीदेखि सांसद र मुख्यमन्त्रीदेखि नगर प्रमुख सबैले देशवासीका नाममा शुभकामना सन्देश दिनुभएको छ। विशेष गरी कोभिडका कारण जनजीवनमा भइरहेको असर, न्यूनीकरण लगायतका विषय नै यो वर्षको शुभकामना सन्देशका सार बनेका छन्।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले पनि शुभकामना दिँदै आजको दिनले सबै नेपालीको सुख शान्ति र समृद्धिको कामना गर्नुभएको छ। आज गणतन्त्र दिवस ऐतिहासिक जनआन्दोलनको उपलब्धिका रूपमा हामीले संविधान सभाबाट गणतन्त्र स्थापित गरेका थियौँ। गणतन्त्र जनताको अधिकारको सर्वोच्च रूप, जहाँ जनता सार्वभौम सत्ताका मालिक र नेपालको कार्यकारी अधिकारलाई स्थापित गर्ने प्रक्रियाका सार्वभौम सत्ता सम्पन्न मालिकका रूपमा स्थापित भएको दिन, म यस अवसरमा ऐतिहासिक जनआन्दोलन र विभिन्न आन्दोलनहरूमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र आन्दोलनका क्रममा बेपत्ता हुनुभएका नागरिकहरू, घाइते योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी सैनामैना नगरपालिका नगर प्रमुख चित्रबहादुर कार्कीले पनि शुभकामना सन्देश दिँदै आजको दिनले सबै नेपालीको हक अधिकार रक्षाका साथै वर्तमान कठिन परिस्थितिको सामना गर्न साहस प्राप्त होस् भन्ने शुभकामना दिनुभएको छ। नेपालीहरूको संविधान, गणतन्त्र, संसदीय पद्धति र लोकतन्त्रप्रतिको दृढ आस्था र विश्वासका कारणले सङ्घीय गणतान्त्रिक शासन व्यवस्था सुदृढ हुँदै जानेछ। म नेपाली हो, नेपाली हुनुमा गर्व छ र यो गर्व शक्ति बनिरहोस्। राष्ट्रिय एकताका लहरहरू एकै स्वर भई फैलिउन्। गणतन्त्र दिवसको हामी सबैमा सार्थक शुभकामना। गणतन्त्र दिवसकै अवसरमा सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख अतिथ्यतामा कोभिड-19 को जोखिमलाई मध्यनजर गर्दै काठमाडौँमा संक्षिप्त कार्यक्रम गरेर औपचारिकता पूरा गरेको छ। भेरी अस्पतालका चिकित्सक र नर्सहरूमाथि हातपात, कुटपिट तथा दुर्व्यवहार हुन थालेपछि सुरक्षाका लागि अस्पतालमा 25 जना सुरक्षाकर्मीलाई तैनात गरिएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालका अनुसार स्वास्थ्यकर्मीको सुरक्षाको प्रबन्ध मिलाउने भनी आन्दोलनरत सुरक्षाकर्मीहरूसँग सहमति भए बमोजिम शनिबारदेखि भेरी अस्पतालमा सुईको नेतृत्वमा 25 जना सुरक्षाकर्मीलाई तैनात गरेको बताउनुभयो। भेरी अस्पतालका चिकित्सक र नर्सहरूमाथि हातपात, कुटपिट तथा दुर्व्यवहार हुन थालेपछि सुरक्षाका लागि अस्पतालमा 25 जना सुरक्षाकर्मीलाई तैनात गरेको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालका अनुसार स्वास्थ्यकर्मीको सुरक्षाको प्रबन्ध मिलाउने भनी आन्दोलनरत स्वास्थ्यकर्मीहरूसँग सहमति भए बमोजिम शनिबारदेखि भेरी अस्पतालमा सुईको नेतृत्वमा 25 जना सुरक्षाकर्मीलाई तैनात गरिएको बताउनुभयो। उहाँले भविष्यमा सुरक्षाकर्मीमाथि कसैले पनि आक्रमण र दुर्व्यवहार गर्न नपाओस् भन्ने उद्देश्यले अस्पतालमा अस्थायी प्रहरी युनिट नै स्थापना गरिएको बताउनुभयो। सो प्रहरी टोलीले अस्पतालको आपतकालीन कक्षदेखि कोभिड वार्ड र अन्य विभिन्न वार्डमा समेत सुरक्षा दिने बाँकेका प्रहरी प्रमुख एसपी ओम राणाले बताउनुभयो। उहाँले स्वास्थ्यकर्मीको माग अनुसार सुई सहित तोजेन्द्र विकको नेतृत्वमा 2 जना असै सहित 25 जना प्रहरीको टोलीलाई अस्पताल सुरक्षाका लागि शनिबारदेखि खटाइएको बताउनुभयो। भेरी अस्पतालमा बिहिबार राति नर्स र चिकित्सकमाथि भएको कुटपिट र आक्रमणबारे जानकारी लिन नेपालगञ्ज आउनुभएका लुम्बिनी प्रदेशका प्रहरी प्रमुख डीआईजी रविन्द्र धानुकले पनि अस्पतालमा सुरक्षाकर्मी तैनात गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। 3 दिनदेखि परेको अविरल वर्षाका कारण सिद्धार्थ राजमार्गको बुटोल पाल्पा सडक खण्डमा पहिरो खस्दा उक्त सडक दिनभर अवरुद्ध भएको छ। बुटोल पाल्पा सडक खण्डको 3औं गाउँपालिका 3 सिसुवा वडा नम्बर 5 को गौडेपुल, चरचरे र कालीमाटी लगायतका स्थानमा पहिरो खसेको छ। पहिरोले शनिबार बिहानैदेखि सडक अवरुद्ध बनेको जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पाले जनाएको छ। राजमार्गमा ठूला चट्टान सहितका पहिरो खस्दा हटाउन समस्या भएको डिभिजन सडक कार्यालय पाल्पाले जनाएको छ। पानी निरन्तर परिरहेको र धेरै स्थानमा पहिरो खसेका कारण हटाउन समय लाग्ने डिभिजन सडक कार्यालय पाल्पाका सूचना अधिकारी शिव खत्रीले जानकारी दिनुभयो। सडकको पहिरो हटाउन स्काभेटर र डोजरको प्रयोग भइरहेको उहाँले बताउनुभयो। यसैबीच सदरमुकाम तानसेनदेखि ग्रामीण क्षेत्रका बस्तीमा जाने सडक समेत अवरुद्ध बनेका छन्। बर्सातले सडकमा पहिरो खसेका कारण तानसेन आर्यभन्जाङ रामपुर जाने सडक, बाँसटारी झडेवा जाने सडक, मित्याल रामपुर सडक अवरुद्ध बनेका छन्। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको।
विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। होटल व्यवसायले कोभिड-19 को विश्वव्यापी महामारीबाट थला परेको होटल व्यवसाय संरक्षणका लागि घर बहाल कर छुट गर्न र अग्रभागमा खटिने कामदारलाई कोभिड विरुद्धको खोपको व्यवस्था गर्न माग गरेका छन्। होटल तथा रेस्टुरेन्ट व्यवसाय संघ रूपन्देहीले बुटोलमा पत्रकार सम्मेलन गरी कोरोना भाइरसको महामारीका कारण थलिएको पर्यटन क्षेत्रको संरक्षण र सम्वर्धनका लागि सरकारले सहुलियत ब्याज दरमा ऋणको व्यवस्था गर्न समेत माग गरेको छ। होटल तथा रेस्टुरेन्ट व्यवसाय संघ रूपन्देहीका अध्यक्ष रामप्रसाद गौतमले निषेधाज्ञाको कारणबाट राज्यलाई बुझाउने मूल्य अभिवृद्धि कर तथा अन्य महसुलहरू बुझाउने समयावधि बढाउन र कुनै ब्याज जरिवाना नलिने नीति तय गर्न माग गर्नुभयो। अब एकदमै यो एउटा नीति मौद्रिक नीति मार्फत जस्तो सहुलियत ब्याज दरका कुराहरू ल्याए त्यो कुनै पनि हामीसँग हाम्रो व्यवसायलाई छुनै सकेन। घर धनीको बिचमा हाम्रो प्रत्यक्ष सरोकार हुने भएको कारणले गर्दाखेरि राज्यले कम्तीमा पनि घर धनीलाई घर बहाल करमा सहुलियत दिएर घर बहाल करमा चाहिँ छुट गरिदिएको अवस्थामा चाहिँ हामीले घरबेटीसँग घर भाडाको विषयमा एउटा छुटको माग गर्न सक्ने एउटा वातावरण तयार हुने थियो। विद्युतको डिमान्ड चार्जको विषयमा कार्यक्रम राज्यले ल्याएको छ, तर जुन सम्बन्धित ठाउँमा आएर त्यो कार्यान्वयन भइसकेको छैन। यी कार्यान्वयन हुनको लागि पनि फेरि हामीले हाम्रो तर्फबाट एउटा जोरदार माग गर्दछौँ। व्यवसायले कोरोना भाइरसका कारण सरकारले निषेधाज्ञा गरेको अवस्थामा सबै होटल रेस्टुरेन्टको व्यापार व्यवसाय बन्द रहेकाले लकडाउनको अवधिभरको घरबाट पूर्ण रूपमा छुट गर्ने व्यवस्था मिलाउन विद्युतमा लगाउँदै आएको डिमान्ड चार्ज 1 वर्षसम्म छुट गर्न संघका महासचिव माधव कुमार खनालले सरकार समक्ष माग गर्नुभएको छ। व्यवसायले कोरोना महामारीका कारण व्यावसायिक अस्तित्व अत्यन्तै जोखिममा परेको गुनासो गरेका छन्। यो अवस्थामा होटल व्यवसाय टिकाउन सकिन्छ कि सकिँदैन भन्ने अन्यलका बीच व्यवसायी रहेका भन्दै यसबाट लाखौं आश्रित कर्मचारी र मजदुरहरूको रोजगारी समस्यामा परेको संघका द्वितीय उपाध्यक्ष लेखनाथ भण्डारीले बताउनुभयो। नेपाली जनताको लामो त्याग, बलिदान र शहादतबाट नेपालमा 14 वर्ष अघि आजकै दिन गणतन्त्र स्थापना भएको थियो। 14 वर्ष अघि गणतन्त्र स्थापना हुँदा नेपाली जनतामा खुसी, रौनक र उमङ्ग छाएको थियो। जनता हर्षविरोध थिए। अफसोस गणतन्त्र आएको यति लामो समय भइसकेको छ। गणतन्त्र प्राप्त गर्दाका ती खुसी र उमङ्गका दिन वास्तविक अर्थमा अझै जनताको ढुकढुकी बन्न सकेको छैन। एक रिपोर्ट। नेपाल ठिक 14 वर्ष अघि आजैका दिन संघीय लोकतान्त्रिक गणराज्यमा परिणत भएको थियो। 240 वर्षदेखिको सामन्ती राजतन्त्र विधिवत रूपमै समाप्त भएको पनि 13 वर्ष पूरा भएर 14 वर्ष भएको छ। 2064 साल जेठ 14 गते संविधान सभाको ऐतिहासिक बैठकले नेपालमा विधिवत रूपमा राजतन्त्र अन्त्यको घोषणा गरेको थियो र आजैका दिनबाट नेपाल एक संघीय गणतान्त्रिक मुलुकमा रूपान्तरित भएको थियो। नेपालका लागि गणतन्त्र घोषणा भएको आजको यो दिन ऐतिहासिक दिन हो, तर विडम्बना गणतन्त्र प्राप्तिको यति लामो समय हुँदा पनि जनताहरू खुसी छैनन्। गणतन्त्रको अनुभूति जनताले 14 वर्ष हुँदा पनि गर्न पाएका छैनन्। साँचो अर्थमा गणतन्त्र जनताको दुःख सुखको सारथी बन्न सकिरहेको छैन। जनतामा उही निराशा र असन्तुष्ट कायमै छ। जुन हिसाबले गणतन्त्र सुरु भयो, फालियो, तन्त्र फालियो, त्यस राम्रै हुन्छ भनेर उठेको पनि थियो, आन्दोलन दुनियाँ गरेर त्यो किसिमको अहिले देखा परेको छैन। त्यति अपेक्षा थियो गर्ने, अब गर्छ कि भन्ने, अब दुईटा पनि आयो, देखियो, खासै होला जस्तो केही देखिएन। जनता नै दुखी हुन्, जे भन्न पनि जनताले नै भोग्ने हो। जेसो जे होस् राम्रो गर्दै पा राम्रो हुन्थ्यो जनतालाई भन्ने चाहना मेरो। भनिन्छ एक जुगमा एक दिन एक पटक मात्र आउँछ। नेपालको 240 वर्ष लामो निरङ्कुश राजतन्त्र फालेर 14 वर्ष अघि आजकै दिन त्यो ऐतिहासिक दिन आएको थियो, जसले सारा नेपाली जनतालाई खुसी बनाएको थियो। गणतन्त्र आएको 14 वर्ष भएको छ, तर जनता खुसी हुने दिन अझै आएको छैन। सर्वत्र यही गुनासो छ। गणतन्त्र त नेता र तिनका कार्यकर्तालाई मात्रै आएको रहेछ। हुन पनि त्यस्तै भएको छ। त्यति लामो कालखण्डमा पनि जनताले खुसी बाँड्ने गरी गणतन्त्र आएको अझै अनुभूति हुन सकिरहेको छैन। जनताका जुन एउटा तलबाट एउटा निम्न वर्गलाई तल्लो लेभललाई स्टेबल गर्दै माथि ल्याउने हो भनेर जुन एउटा सोच बनाउनका साथ अगाडि आएको थियो। मेन मान्छेलाई चाहिने भनेको घाँस बाँस कपास स्वास्थ्य शिक्षा, र अहिले यस्तो परिस्थितिमा पनि यो कोभिडले त स्वास्थ्य र शिक्षामा मात्रै लगानी गरेर अगाडि बढेको भए पनि मुलुक अगाडि जान सक्थ्यो। जनमुखी काम त
त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हुन सकेन। खालि नेताहरूले म कसरी जाने र मेरा अगाडि कसरी मेरो मान्छेलाई कति दिन टिक्ने, कसलाई कसरी राख्ने भन्ने बाहेक, नेताहरूको सेरोफेरोमा खेल्ने बाहेक अरू नेपाली जनताको उमा केही पनि हुन सकेको मैले देखेको छैन। नेपाली जनताको लामो त्याग र बलिदानबाट प्राप्त लोकतन्त्र र त्यसलाई संस्थागत गर्ने गरी गणतन्त्र घोषणा भएको थियो। शहीदकै बलिदानले आज नेपालले आफ्नो फरक इतिहास कायम गरेको छ। इतिहासको ती पात्रहरूको बलिदान र तिनको योगदान बिर्सने काम भएको छ। जनताले एउटा राजालाई विस्थापित गरेर अर्को 100औं राजालाई सत्ताको गद्दीमा पुर्याएको भन्दै असन्तोष प्रकट गरिरहेका छन्। नेताहरूको विलासी जीवनशैली देखेर जनता वाक्क भइरहेका छन्। देश विदेशी ऋणले थिचिएको छ, व्यापार घाटाले थिचिएको छ। आखिर जनताले के पाए? 14 वर्षसम्म उही राजनैतिक अस्थिरता, अशान्ति, झगडा र अन्यलले जनतामा वितृष्णा बढेको बढी छ। लोकतन्त्र आयो, त्यस हिसाबमा जनताहरू खुसी नभएको अवस्था देखिन्छ। यति गर्दाखेरि पनि राजा अथवा हटाए, त्यही हिसाबले 2/3 बहुमत ल्याएर पनि जितेर पनि सत्ता राम्रोसँग चलाएनन्। दुःख लाग्दो कुरो छ। कुनै पार्टी आए पनि राम्रोसित जनतालाई खुसी हुन दिन पर्ने हो भन्दाखेरि जिसका लाठी उसका भैँस भन्थे, त्यसको जसको पहुँच छ त्यसले जे गरे पनि हुन्छ। अरू सोझा साझा त सिधै खाल्टामा हो। कसैले न्याय त पाउँदै पाउन्न, अन्याय पाउनलाई धेरै रमाइलो छ। गणतन्त्र स्थापना पछिको 14 वर्षको बीचमा देशले अस्थिरता मात्रै प्राप्त गरेको छ। 8 पटक सत्ता परिवर्तन हुँदा 11 जना नेताले प्रधानमन्त्री हुने अवसर पाएका छन्। जनताको छोरा सर्वोच्च निकायमा पुग्ने नाममा 2 जना राष्ट्रपति बन्ने अवसर पाएका छन्। कयौं मन्त्री भए, सांसदको संख्या 1000 नागिसक्यो, तर जनताको जीवनस्तरमा सुधार अझै आउन सकेको छैन। बदलामा वैदेशिक ऋणले मुलुकको आर्थिक अवस्था झनै विकराल बनिरहेको छ। अन्ततः भ्रष्टाचार, कुशासन, अस्थिरता र अन्यल गणतन्त्र नेपालको उपहार साबित भइरहेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 4487 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा 5,53,422 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा पीसीआर परीक्षण गरेका मध्ये 4311 जनामा पोजिटिभ देखिएको हो। त्यस्तै 176 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा पोजिटिभ देखिएको हो। पछिल्लो 24 घण्टामा 14752 जनाको नमुना परीक्षण गरेको हो। मन्त्रालयका अनुसार 6080 जना पछिल्लो 24 घण्टामा संक्रमण मुक्त भएका छन्। यो सँगै 4,34,750 कोरोना मुक्त भएका छन्। त्यस्तै यस अवधिमा 116 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 7161 पुगेको छ। हालसम्म कोरोनाबाट निको हुनेको दर 78.6% रहेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनवल नवलपरासी खण्डको सडकमा बनाइएको डाइभर्सन पानीले बगाउँदा सुनवल भूमही सडक खण्ड यातायात अवरुद्ध भएको छ। 3 दिनदेखि परेको अविरल वर्षाका कारण पश्चिम नवलपरासी सुनवलको हर्दियामा बनाइएको डाइभर्सन पानीले बगाउँदा सुनवल भूमही सडक खण्डमा यातायात अवरुद्ध भएपछि त्यो बाटो भएर गुड्ने सवारी साधनलाई सुनवलदेखि परासी हुँदै भूमही जाने गरी सडकलाई डाइभर्सन गरेको छ। बुटोल नारायणगढ सडक विस्तारका क्रममा बुटोलदेखि बर्दघाटसम्मको सडकमा दर्जनौं स्थानमा पुल र कलभटहरू निर्माणको क्रम चलेको हुनाले यो सडक खण्डमा दर्जनौं स्थानमा पानीले गर्दा जोखिमपूर्ण बनेको छ। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पाको धार्मिक एवं पर्यटकीय स्थल सत्यवतीसम्म केबुल कारको पहुँच विस्तार गर्ने तयारी गरिएको छ। जिल्लामा पहिलो पटक निजी क्षेत्रको लगानीमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले सिद्धार्थ राजमार्गदेखि सत्यवतीसम्म केबुल कार विस्तार गर्ने तयारी गरेको हो। सिद्धार्थ राजमार्गको तनहु 5 24 माइलदेखि सोही गाउँपालिकाको वडा नम्बर 4 को सत्यवतीसम्म करिब 1350 मिटर लामो केबुल कारको विस्तार गरिने लगानीकर्ताले जनाएका छन्। यहाँ केबुल कार सहित अन्य संरचना तयार गर्न 1,10 करोड लगानी गरिने सत्यवती दर्शन प्रणालीका सञ्चालक दिल्लीराम बस्यालले बताउनुभयो। सत्यवती ताल मन्दिर र त्यस क्षेत्रको प्रचार प्रसार र पर्यटन प्रवर्धन गर्न केबुल कार स्थापना गर्न लागेको उहाँले जानकारी दिनुभयो। हालसम्म केबुल कार निर्माणका लागि डीपीआर तयार भइसकेको, केबल कार सहित होटल, बगैँचा र अन्य पूर्वाधारका लागि आवश्यक जग्गा खरिदको काम सकिएको बस्यालले बताउनुभयो।
कोरोना संक्रमणको महामारी सकिए लगत्तै केबुल कार, होटल तथा बगैँचा लगायतको संरचना निर्माण हुने उहाँले उल्लेख गर्नुभयो। केबुल कारको संरचना निर्माण सुरु गरेको 1.5 वर्षभित्र सबै काम सकिने र काम थाल्ने लगानीकर्ताले जनाएका छन्। नेपालकै सन्दर्भमा फरक विशेषता सहितको धार्मिक तथा पर्यटकीय क्षेत्र भएकाले स्वदेश तथा विदेशमा क्रियाशील 7 जना व्यवसायीले यहाँ लगानी गर्न सहमत जनाएको बस्यालले बताउनुभयो। रूपन्देहीको कञ्चन गाउँपालिकाका जनप्रतिनिधिले 3 दिनदेखि लगातार परेको झरीका कारण बाढी पसेर घर डुबानमा परेका कञ्चन 4 स्थित वीरेन्द्र चोकका टेकबहादुर राणाको घर भत्किनबाट जोगाएका छन्। घर डुबानमा परेर घर भत्किने डर भएको भनी स्थानीयले वडा अध्यक्ष दुर्गासिंह छेत्रीलाई खबर गरेपछि वडा अध्यक्ष छेत्रीले जेसीबीबाट बाढीको निकास दिई पीडित परिवारलाई उद्धार गर्नुभएको हो। वडा सदस्य कुलबहादुर राजकोटी र वडा सचिव लक्ष्मण भण्डारी समेत घटनाको अवलोकन सहित उद्धार कार्यमा खटिनु भएको थियो। गत वर्ष गैडेवाको गैडेवा तालदेखि कञ्चन 4 को वीरेन्द्र चोकसम्म सडक स्तरोन्नति गर्ने क्रममा सडकको दायाँ बायाँ आउने बाढीको निकास रोकिदिएका कारण बाढी जमेर घर जोखिममा परेको हो। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति जो बाइडेनले आगामी आर्थिक वर्षको 60 खर्ब अमेरिकी डलरको बजेट अमेरिकी समयअनुसार शुक्रबार प्रस्ताव गर्नुभएको छ। बजेटमा गरिब र मध्यम वर्गका लागि नयाँ सुरक्षा कार्यक्रमहरू ल्याइएको छ। बजेटमा सम्पन्न अमेरिकी कम्पनी तथा व्यवसायीले तिर्नुपर्ने करको दायरामा निकै वृद्धि गरिएको छ। कोभिड-19 महामारीले आक्रान्त बनेको अमेरिकालाई आफ्नो नेतृत्वमा घोषणा गरेको राहत कार्यक्रमले महामारीलाई नियन्त्रण गर्न सहयोग पुर्याएको कारण बाइडेनले सत्ता सम्हालेको केही समयमै जनस्तरबाट वृहत प्रशंसा पाउनु भएको थियो। बजेट अमेरिकी नागरिकमा सिधै लगानी गरिने र देशको अर्थतन्त्रलाई सुदृढ पार्ने साथै दीर्घकालीन वित्तीय अवस्थालाई सुधार्ने दाबी डेमोक्रेटिक पार्टीको तर्फबाट राष्ट्रपति बनेका बाइडेनले दाबी गर्नुभएको छ। ट्रम्प प्रशासनले कोभिड-19 नियन्त्रणमा देखेको व्यवस्था र बाइडेनको जनमुखी कार्यक्रमले उहाँलाई प्रशंसा मिलेको छ। साझा समाचारमा अब पालो खेल समाचारको। नेपालको राष्ट्रिय फुटबल टोली र इराक बीचको मैत्रीपूर्ण फुटबल प्रतियोगिता शनिबार राति 10 बजे हुँदैछ। खेल इराकको बसरा स्थित अल्फाहा रङ्गशालामा नेपाली समयअनुसार राति 10 बजे हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार मैत्रीपूर्ण खेल अघि राष्ट्रिय फुटबल टोलीले बसरा स्पोर्ट्स कम्प्लेक्समा अभ्यास गरेको छ। राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार चेमजोङले टोली इराकसँग प्रतिस्पर्धा गर्न तयार रहेको बताउनुभयो। उहाँले इराकसँग खेल्नु नेपालका लागि अवसर रहेको बताउनु हुँदै कुवेतमा विश्वकप छनौट खेल्नु अघि हुने प्रतिस्पर्धाले राम्रो अनुभव प्रदान गर्ने बताउनुभयो। नेपालले इराकसँग विगतमा 3 पटक प्रतिस्पर्धा गरेको छ। तिनी अवसरमा नेपालले हारको सामना गर्नु परेको छ। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपाल सरकारद्वारा नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक। वृद्ध भत्ता मासिक 4000 सबै नेपालीलाई खोप लगाउने दाबी। नेपालमा गणतन्त्र आएको 14 वर्ष तर गणतन्त्र नेपालको अनुभूति जनताले गर्न सकेन। र नेपाल र इराक बीचको मैत्रीपूर्ण खेल शनिबार राति 10 बजे हुँदै। हवस् त अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाई हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क रहौं। नमस्कार।